गाइस नमस्ते एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ म कोन्निचिवा पनि भन्नु पऱ्यो, किनभने मेरो जापानमा भएका मेरो एक दुईजना सब्सक्राइबरहरू चाहिँ यसो हल्का जाति भाषा पनि बोल्दिनु न दाइ भनेर रिक्वेस्ट गर्नुभएको थियो। कोन्निचिवा मिनासान गेंकी देश का। आज चाहिँ मसँग चाहिँ आज मेरो दुईजना साथीहरू सन्तोष र लक्ष्मण र आजको मेरो डेस्टिनेसन भनेको चाहिँ माझीकुना। यो चाहिँ हाम्रो बेङ्गसतालनिर चाहिँ पर्छ र अहिले चाहिँ हालसालै चाहिँ यो हाम्रो माझीकुना भन्ने ठाउँ चाहिँ निकै सुनिरहेको छु मैले चाहिँ प्रायः टिकटकहरूमा र युट्युबहरूमा पनि मैले प्रायः देखिरहेको छु। जसले गर्दा चाहिँ मैले पनि नभए यसो माझीकुनातिरको चाहिँ एउटा भ्लग बनाइहालौँ न त। र त्यहाँ जान चाहने साथीहरूलाई पनि यसो बाटोहरू चाहिँ देखाइदिउँ, चिनाइदिउँ। र कतिजना किनभने कतिजना चाहिँ माझीकुना भनेर सुनेर चाहिँ जान खोज्छन् तर बाटो चाहिँ सायद चिन्न सकेको हुँदैनन्। र आज म चाहिँ त्यो मेरो ब्लगको थ्रुबाट चाहिँ उहाँलाई चाहिँ उहाँ चाहिँ के चाहिँ स्पेसल कुरा के छ, त्यहाँ कस्तो ठाउँ छ र जाने बाटो कता हो कसरी हो त्यो सबै चाहिँ म तपाईँलाई चाहिँ देखाउने छु गाइज। होइन अब जता हिँडे पनि जे गरे पनि मास्क र सेनिटाइजर चाहिँ लिएर हिँड्नु होला, लाएर हिँड्नु होला, किनभने कोभिड त्यस्तो पेन्डेमिकको बेलामा चाहिँ आफै चाहिँ अलिकति अवेर चाहिँ हुनुपर्छ क्या। म ढुक्कै लाग्दैन मलाई भनेर हुँदैन चाहिँ गाइस। आफू अलिकति केयर गरेर अवेर भएर हिँड्यो भने चाहिँ धेरै राम्रो हो क्या गाइस। म चाहिँ अहिले यो साउथको हाम्रो पुल लिन आइपुगेको छु। म चाहिँ अहिले भित्री बाटोमा आएको छु गाइस। होइन कति चाहिँ चिन्नु बाटो पनि सायद मेरो पहिलाको भ्लगमा हेर्दा सायद चिन्नुहुन्छ होला तपाईँहरूले चाहिँ। लगाएर यहाँबाट चाहिँ म लेफ्ट टर्न गरेर चाहिँ लाग्नेछु। सधैँ चाहिँ हाम्रो यो बिजुपुर पुल चाहिँ कटै पर्छ गाइस। होइन यसरी ओभरटेक चाहिँ नगराउने है गाइस है, एकदम सेफ राइड है भन्दै भर्खरै भन्दै एकछिन लाग्यो। हतार नगरी ढिलो हिँडे पनि गाइड सेफ्टी गरेर हिँड्यो भने चाहिँ कुरो राम्रै तरिकाले आफ्नो डेस्टिनेसनमा चाहिँ पुगिन्छ क्या। गाइस होइन अहिले चाहिँ पोखराको मौसम भन्नु पर्दैन, एकदम हट छ क्या गाइस। हिजो चाहिँ म हल्का गर्मी घट्थ्यो अलिकति, धेरै हाफ प्यान्ट हाफ सर्ट लाएर हिँडेको थिएँ गाइस। होइन यस्तो छाला पोल्यो मेरो गाइस। होइन म सोचेँ पुरो गर्मी भयो नि पुरो फुल लेन्थ भएको सर्ट हुन्छ या टी सर्ट हुन्छ त्यो लाएर हिँड्छु भनेर सोचेँ गाइस हिजो चाहिँ। पुरा गर्मी छ के अरे यस्तो गर्मीमा फुल लेन्थ भएको सर्टहरू पनि लाएर हिँड्छ र भनेर मैले चाहिँ व्यवस्था गरेर हातमा लाएर हिँड्नु गाइस। होइन मेरो त हात पोलेर गाइस। होइन यो तल खुट्टातिर त ठिकै छ गाइस। होइन अब हातहरू चाहिँ हावा चरा त ठिकै छ, माथिमा चाहिँ सनले डाइरेक्ट हानिरहेको गाइस मलाई चाहिँ। होइन आज चाहिँ अलिकति शीतलो मौसमै छ। गाइजहरू यार मैले यस्तो दुःख गरेर अब भ्लग बनाउँछु होइन, सायद मेरो अब कन्टेन्ट के नयाँ भन्ने गाइज। होइन अब भ्लग बनाउनु भएपछि अब यस्तै हो गाइज। होइन नयाँ नयाँ ठाउँ घुम्ने देखाउने होइन। अब हुन त मेरो भिडियो क्वालिटी राम्रो भयो या मेरो भ्लग चाहिँ राम्रो भन्दा अब तपाईँले सब्सक्राइब गर्नुहुन्छ होला, तैपनि अझै सपोर्ट गर्नु होला गाइज। होइन जो चाहिँ मेरो सब्सक्राइबर हुनुहुन्छ उहाँलाई चाहिँ एकदम हटली थ्याङ्कफुल है, हटली थ्याङ्क यू भन्न चाहन्छु। यसै नै अझै सपोर्ट गर्नु होला। म
म चाहिँ राम्रो तरिकाले राम्रो क्वालिटी तरिकाले चाहिँ भिडियोहरू बनाउने छु र तपाईँहरू चाहिँ सकभर चाहिँ नेपालको अब नयाँ ठाउँको चाहिँ अब जुन चाहिँ हाम्रो टुरिज्म एरियाहरू हुन्छ त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई इन्फर्म गर्नेछु, जहाँ चाहिँ तपाईँहरू आफ्नो फ्यामिली, आफ्नो गर्लफ्रेन्ड, बोयफ्रेन्ड, बुढाबुढी, छोराछोरी होल फ्यामिलीसँग गएर तपाईँहरू चाहिँ जस एउटा एकदमै मेमोरेबल एउटा एकदमै प्रिसियस मोमेन्ट टाइम चाहिँ त्यस तपाईँहरूले स्पेन्ड गर्न सक्नुहुन्छ गाइस होइन। राजा त माझी कुना जाने हो, माझी कुनाको स्पेसल डिस माछा नि खाने हो होइन गाइस। अब के गर्ने, अब यसरी हिँड्नुपर्छ। अब के बोलौँ हुन्छ, बोल्ने पनि खासै हुँदैन गाइस होइन। अब यस्तै हो गाइस। अब ग्यास अहिले चाहिँ म चाहिँ लेखनाथतिरै छु गाइस होइन। तपाईँहरू आउनुभयो भने त अस्ति त्यो बिजुपुर पोलबाट चाहिँ नन स्टप सिधै त्यो लेखनाथतिर हिँड्नु होला। गाइस होइन एउटा कुरा याद आयो कि मलाई होइन, जमानामा चाहिँ हाम्रो घरतिर चाहिँ एउटा दाइ हुनुहुन्थ्यो कि मैले नाम बिर्सेँ होइन, सानोमा सुनेको कुरा कि उहाँले चाहिँ अलिकति इङ्ग्लिसमा चाहिँ अलिक कमजोर हुनुहुन्छ कि होइन। अनि एकचोटि त त्यो फुटबल खेल्दाखेरि कि खोलामा पुरै जाँदाखेरि होइन, दाइहरू कुरा गर्दाखेरि कि अब एउटा दुई दाइहरू हुन्थ्यो नि त अब इङ्ग्लिस बोल्ने खालको गाइस होइन। सरी भाषा अहिले चाहिँ हामी तालचोक आइपुग्यौँ है। तालचोक पुगेपछि हामी चाहिँ अब लेफ्ट टर्न लिनुपर्छ गाइस होइन। यहाँ चाहिँ हामी सिधै बिगनस्थल जाने बाटोतिर चाहिँ जानुपर्छ। तपाईँहरू गाइस होइन कति केही नघुमिन गाइस होइन, सिधै तालचोक आउनुहोस् गाइस होइन। सोध्दै आउनुहोस् कता छैन, तालचोकपछि सिधै बिगनस्थल जाने बाटो आउनुहोस् गाइस होइन। बिगनस्थलको एरियातिर गएपछि तपाईँलाई अलग्गै थाहा पाउनुहुन्छ क्या यो माझी कुना जाने बाटो कता हो भनेर। ल गाइस म चाहिँ मेरो कुरा कन्टिन्यू गर्छु है। त्यही दाइहरूसँग कुरा गर्छु है। एउटा दाइ चाहिँ लगभग समथिङ के भएछ होइन, समथिङ ह्याप्पेन भएछ गाइस होइन। अनि त्यो दाइले चाहिँ अनि एउटा दाइ चाहिँ वाट ह्याप्पेन भन्नुभएको छ अरे कि होइन। अनि अर्को दाइ चाहिँ होइन अब इङ्ग्लिस कमजोर हुनुहुन्छ, उहाँले चाहिँ ह्याप्पेन भनेको त नबुझेर चाहिँ वाट ह्याप्पेन भन्दा त माई ह्याप्पेन भन्नुभएको छ अरे कि। कतिले बुझ्नुभयो त गाइस यो कुरा होइन। म एक्सप्लेन गर्थेँ गाइस होइन। अब दाइले चाहिँ के भयो भन्नुभयो गाइस होइन, वाट ह्याप्पेन भन्दा होइन। अर्को दाइले चाहिँ कुरै नबुझेर ह्याप्पेन भनेको त अब ह्याप्पेन भनेको त अब हाप्पन भन्ने कुरा बुझ्नुभएको छ कि, त्यही उहाँले चाहिँ माई ह्याप्पेन भन्नुभयो त्यो चाहिँ। हुने सेयर गर्ने कुरो त होइन गाइस, तर अब के बोलौँ के म त्यो ठ्याक्कै यो कुरा याद आयो गाइस। अब आउने साथीले पनि ठ्याक्कै हात पहिला लगाएको छ गाइस होइन। त्यो एउटा ठ्याक्कै केही कुरो चाहिँ याद आइदियो कि मलाई चाहिँ, त्यो हल्का सेयर गरिदिएको। पुगेछु गाइस होइन। हाम्रो चाहिँ यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ हामी चाहिँ बेलसाल पुग्छौँ र हामी जाने बाटो चाहिँ यता माझी कुना जाने भनेर हामी त माथि जान्छौँ। साँग्रो बाटो गाइस होइन। अब ठुलो बसहरू आइसक्यो गाइस। बाटो त अब सानो हुने नै भयो नि गाइस होइन। त्यो टावर पनि रहेछ गाइस है यहाँ, भ्यू टावर। गाइस बाटो चाहिँ लामै रहेछ गाइस होइन। तपाईँहरू पनि आउँदा नझुकिनु होला होइन। त्यस्तो बेलस्थलको माथिसिटी जाने बाटोतिर कतै नरोकिकन अब त्यो स्ट्रेट त के भने त्यस्तो धेरै घुमतिर छ गाइस होइन। भने पनि त्यस्तो बाटो नछोडिकन चाहिँ तपाईँ चाहिँ कन्टिन्युसली त्यो बाटो आइराख्नु होला। तपाईँहरू चाहिँ कतै नछुटाइकन योबाट तपाईँ कन्टिन्यू आइराख्नुपर्छ। तपाईँहरू चाहिँ तल ल गाइस। यहाँ चाहिँ तपाईँ लेफ्ट टर्न लिनु होला गाइस होइन। यहाँ चाहिँ अलिक अफ रोड छ गाइस है। ल गाइस यो हो नि त गाइस भ्यू भनेको त होइन, चट्ट लाएर
ल गाइस स्कुटरवालाले मलाई गाली गर्नु बिर्सेन अब यार डबल पार्किङ भन्नु क्या गाइस आज चाहिँ सटरडेको टाइम रह्यो गाइस होइन एकदमै प्याक छैन गाइस यहाँ आइसकेपछि तपाईँ चाहिँ सायद यहाँ धेरै रेस्टुरेन्ट भएको तपाईँ जहाँ पनि जान सक्नुहुन्छ होइन तर हामी चाहिँ आज यहाँ तल अब हाम्रो साथीले चिनेको साथीहरूको रेस्टुरेन्ट हो भनेर चाहिँ हामी चाहिँ यहाँ तल जाँदैछौँ गाइस होइन अलि गर्मी भइरहेछ गाइस दामी रहेछ गाई ओहो सागर आरामै ल गाइस हिँड्दा हिँड्दा बल्ल रेस्टुरेन्टमा आइयो हामी अब दुई चारवटा यसो गाउनु न यार ल गाइस होइन अब ठ्याक्कै बेलामा हाम्रो दाइ तपाईँको शुभ नाम भन्नुहोस् त युट्युबमा आउँछ ल राजव गन्धर्व दाइसँग चाहिँ आज होइन टक्क हाम्रो भेटघाट बस्छ होइन उहाँले चाहिँ अब एकदम मिठो सुरिलो गीत गाउनुहुन्छ गाइस होइन तपाईँले राम्रोसँग हेरिदिनु होला गाइस है कुन गीत सुरु हुन लाग्यो एउटा मिठो सेन्टिमेन्टल हान्नुहोस् कहाँ गए भगेरी छरी तिमीलाई मैले बिर्साउला कसरी कहाँ गए भगेरी छरी तिमीलाई मैले बिर्साउला कसरी भगेरी छरी तिमीलाई मैले बिर्साउला कसरी चैत जानी पैसा लाउने सालको पात पलाई जोदे खेनी माया लाउँछ फेरि यो बेलामा मलाई त्यस छिनका चिरी निधारैमा छिपछिपे चन्दना देश उठी जाउँ त भने नि मायाकै सम्झना ए चैत मासको हरियो त थाको लागेको तोरी हिजो बेलुका कानमा सुटुक कलार पोखराको बिन्दुमासी हलम फिल्मेर जाने भने काली छौकी गोरी ए काली म त कहाँ छु र च्याट्ट पर्की पटालोला कुर्ता सुरुमा लाग्यो अन मेकअप पनि गरेकी नाइटो बुढी देखाए कि जमदर सापकी बुढी मायाले हित गार्यो मासिता हित गार्यो मासिता आखिरीमा जो जाने खुसी हिजो राति के माझीको स्पेसल डिस ग्रिल फिससँग हाम्रो दाइले पुरा म्युजिकल इन्भाइरोमेन्ट बनाइदिनु भएको छ हामीलाई चाहिँ होइन राम्रै भयो कसैले नदेखि गाइज है मैले चाहिँ अब मेरो भाग चाहिँ खुल्दा छ गाइज है गाइज है हाम्रो ग्रिल माछा है माझी कुनाको स्पेसल डिस यहाँ आउनु भयो भने चाहिँ जस यो फिस चाहिँ ट्राई गर्नु जस्तो नि होइन गाइज है तालकै फिस भित्र पुरा लसुन साग लसुन धेरै हालेर चाहिँ गाइज होइन मरमसला दलेर ल गाइस फर्स्ट बाइट मैले चाहिँ गाइज है अब इन्जोय गर्नु होला एकदमै स्पाइसी टेस्ट छ गाइस होइन यसमा चाहिँ यस मासु चाहिँ एकदमै मिठो तरिकाले पाकेको रहेछ गाइस होइन
यसको भित्रको यसको जुन चाहिँ मरमसला छ नि त्यो पनि एकदमै राम्रो छ। हाम्रो जुन चाहिँ अब स्पाइसी खाने मान्छेहरू हुन्छ नि उहाँलाई चाहिँ एकदमै मिठो स्वाद हुन्छ गाइस होइन। हल्का स्टिम गरेको, हल्का पोलेको, हल्का ग्रिल टाइपको एकदमै राम्रो। सेकेन्ड बाइट एकदमै मिठो स्वाद, टेस्टी छ। तपाईँहरू आउनुभयो भने यो फिस चाहिँ एकदम ट्राई गर्नु होला माझी कुनामा आएर। यहाँ चाहिँ धेरै रेस्टुरेन्ट छ तर हरेक रेस्टुरेन्टमा चाहिँ यो पाउनुहुन्छ तपाईँ। लाउन थाले अनेक रङकै इपी लाउन थाले अचकलका 16 वर्षदेखि 25 वर्षको नानीहरू त्यही फेसाना टिपी त्यहाँ जात्रा मात्र जान पर्ने फुरो थाहा पारी केटालाई आडा राखी लाउँछ लाइन साडी जति नकल पारे पनि हेर्दाखेरि हेर्न सजिलो म भन्दा नि काली थाले चप्पलकै तालैमा लाउँछन् पाउडर सुकेका गालैमा डाली नुङ्ग्यो चरीले टेकेर टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर चप्पलकै तालैमा लाउँछन् पाउडर सुकेका गालैमा डाली नुङ्ग्यो चरीले टेकेर टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर। ल धन्यवाद दाइ। सन्तोष कस्तो लाग्दैन हाम्रो ग्रिल फिस कस्तो लाग्यो यसो सुनाइदेऊ। ग्रिल फिस मिठो हो यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो बेगनास्थालकै माझीकुनाबाट सुरु भएको डिस हो यो हजुर जस्तो लाग्यो। तर मिठो म्यारिनेट गरे अनुसार चाहिँ मिठो यो। तिमी चाहिँ अब यहाँ चाहिँ जस्ट प्रायः हर रेस्टुरेन्टमा छिरिसकेको छौ नि तिमीले होइन र यसमा चाहिँ कति डिफ्रेन्ट पाएको थियो नि तिमीले चाहिँ। ठिक छ जस अलिकति यहाँ अर्को साथीकोमा खाएको भन्दा अलिकति टेस्ट चाहिँ अलिकति फरक रहेछ। हल्का डिफ्रेन्ट रहेछ होइन। हल्का पिरो बनायो हल्का पिरो। अनि लसुन तिमीलाई चाहिँ मजा मिठो लाग्यो। गाइस होइन हामीले दुईजना साथीहरू चाहिँ अब पहिला नै यहाँ धेरै ठाउँमा चाहिँ धेरै रेस्टुरेन्टमा चाहिँ छिटो चाहिँ डिस खाइसकेको गाइस होइन। कस्तो लाग्यो तिमीलाई भन त। मिठो छ टेस्टमा अलिकति कमी लाग्यो हो ओके। ल त कति राम्रो देश है फेरि। ल गाइस होइन भर्खरै माछा खाएर भ्यायो गाइस होइन। मलाई चाहिँ धेरै टाइम लाग्यो होइन र यसको टेस्ट भन्दा चाहिँ मलाई एकदम मिठो राम्रो लाग्यो गाइस होइन। र जस आजको टाइम भनेको चाहिँ एकदमै राम्रो रमाइलो तरिकाले चाहिँ बित्यो। मेरो हामी तिनजना साथी लक्ष्मण सन्तोष र म गाइस होइन एकदमै राम्रो तरिकाले बित्यो आजको टाइम होइन। र आई होप तपाईँलाई पनि मेरो यो भ्लग देखेर चाहिँ तपाईँलाई चाहिँ जस यो ठाउँको बारेमा चाहिँ इन्फर्मेसनहरू चाहिँ मिल्यो होला तपाईँलाई पनि होइन। तपाईँ पनि कुनै बेला चाहिँ आफ्नो फ्यामिलीसँग अब बोयफ्रेन्ड गर्लफ्रेन्ड होइन गाइस होइन फ्रेन्डहरूसँग चाहिँ गेट टुगेदर गर्न चाहिँ जस यो ठाउँमा चाहिँ आउनु होला माझीकुना ठाउँमा चाहिँ होइन। र यति भन्दै आजको मेरो भ्लग चाहिँ म चाहिँ एन्डिङ गर्छु। जस मेरो भ्लगलाई चाहिँ मलाई चाहिँ सपोर्ट गर्नु होला, सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला र अर्को भ्लगमा फेरि भेटौँला गाइस होइन। तबसम्म लागि चाहिँ बाई बाई टेक केयर गाइस है।